यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ अब तपाईहरुले थाहा पाइ सक्नु भएको छ अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सीट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने राष्ट्रपति जीबाट मनोनयन गर्ने त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार पामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिएको छ सरकारलाई यो विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो यो अन्तत हल आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ पार्टीका प्रवक्ता कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ प्रधानमन्त्रीजीले मान्नुहुन्छ तपाईँहरूले एक दुई दिनमा थाहा पाउनुहुन्छ उहाँले मान्नै पर्छ उहाँले मान्नुहुन्छ अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार छ महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो उहाँ के चाहनुहुन्छ भन्ने तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ संविधान संशोधन गरेर गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा थियो त्यो शर्त चाहिँ हट्यो अस्तिको बैठकबाट संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ राष्ट्रिय सभामा सङ्ख्या थप्ने विषय चाहिँ के हो अहिले त्यस्तो चाहिँ केही छैन हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ उहाँले गर्नुहुन्छ मैले त्यति बुझेको हो गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ कसैले कल्पना गर्न पनि हुँदैन यहाँले यसो भन्ने प्रधानमन्त्रीले म गर्दै गर्दिनँ भन्ने अनि पार्टीमा बबन्डर त मजाले गर्नुहुन्छ 21 गतेसम्म तपाईँहरूले देख्नुहुन्छ नि त मैले भनिहालेँ व्यवसायीहरूसँग यहाँको बैठक बस्यो त्यसपछि फेरि वामदेव गौतमलाई अगाडि सारियो भन्ने चर्चा छ नि त्यो चाहिँ त कपोल कल्पित चाहिँ हल्ला मात्रै हो त्यसै बैठक मेरो कसैसँग भएको छैन मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ भ्रामक छ कपोल कल्पित छ त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु जनताले वामदेवलाई हराए फेरि पार्टीले चाहिँ फेरि लानुभयो नि त त्यस्तो त नेपालमा संसारभरिको इतिहासमा पनि हुन्छ पहिला हराएकालाई मैले धेरै अगाडि ल्याएर के गरेँ भन्ने तपाईँहरूले थाहा पाउनु भएन त्यहाँ त्यो इतिहासतिर जान परेन त्यो हुन्छ चुनाव हार्ने र जित्ने भन्ने धेरै कारणले काम गरे हुन्छन् व्यवसाय यहाँले भेट्नुभयो अरे त्यसैले हिजो शेखर प्रधानमन्त्री भेट्नुभयो के होला यसो विषय होइन अब यो देउबाजीसँग प्रधानमन्त्रीले भेट्ने मैले भेट्ने शेखरसँग प्रधानमन्त्रीले मैले भेट्ने यो सामान्य राजनीतिक प्रक्रिया हो अर्को आशंकित हुने किन होइन होइन आशंकित हुनुपर्ने केही कारणै होइन स्वाभाविक रूपले भेटघाट भइरहेको छ हामी तिनजना पनि देउबा प्रधानमन्त्री मेरो पनि संयुक्त रूपमा पनि धेरैचोटि मिटिङहरू भएका छन् यो सामान्य प्रक्रिया मात्रै हो त्यसमा कुनै आशंका गर्नु पनि केही कारण मेरो एउटा जिज्ञासा वामदेव गौतम हारेर पनि लानुपर्ने यो कति शक्तिशाली किन हो यो चाहिँ जसको नामले नै यो कुराले नै पार्टीमा बबन्डर त्यस्तो पनि होइन किन हो त्यो भने सचिवालयका सदस्यहरू मध्ये अब वामदेवजी मात्रै एकजना सङ्घीय संसदमा हुनु भएन कारण हामीले सचिवालयले हजुर लान सकिन्थ्यो त्यति बेला वामदेवजी तयार हुनु भएन अहिले वामदेवजी तयार हुनुभयो लानी भइयो सिधै छ धन्यवाद है